मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन। उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरीमा ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त? होइन, गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। यस विषयमा मैले धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिएर कानुनको दायरामा पनि पर्ने अवस्था छैन, र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामा छैन भन्ने, त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणबारे प्रहरीले अनुसन्धान गरिरहेकै समयमा सरकार प्रमुख र प्रहरी प्रमुखबाट गृहमन्त्री रवि लामिछानेको बचाउमा आएका अभिव्यक्ति हुन् यी। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग गर्दा यिनै दुई अभिव्यक्ति देखाएर सत्ता गठबन्धनले गृहमन्त्रीको खुबै बचाउ गर्यो। तर प्रहरीको अनुसन्धान प्रतिवेदन जब बाहिरियो, सरकार प्रमुखदेखि प्रहरी प्रमुखसम्मको दावी गलत साबित मात्रै भएको छैन, लामिछाने सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्न रहेको प्रमाण यथेष्ट देखियो। तर प्रतिवेदनमा उनको नाम देखिए पनि जसरी प्रहरी प्रमुख र प्रधानमन्त्री बचाउमा उत्रिएका थिए, त्यसरी नै अदालतमा मुद्दा दायर गर्दा समेत उनलाई प्रतिवादीको सूचीमा नराखी उन्मुक्ति दिने प्रपञ्च गरिएको छ। बुटवलको सुप्रिम सहकारी ठगी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउँदा प्रहरीले जीवी राई, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन सहित 28 जनालाई प्रतिवादी बनाएको छ, तर लामिछानेको नाम भने छैन। यता लामिछानेले गैरकानुनी रूपमा सहकारीको रकम लिएको भने प्रहरी प्रतिवेदनमै उल्लेख छ। 157 पृष्ठको अभियोग पत्रमा 7 फरक पृष्ठका 9 ठाउँमा रकम, मिति र खातासहित लामिछानेको नाम उल्लेख छ। प्रहरी अनुसन्धानले देखाएअनुसार सुप्रिम सहकारीबाट मात्रै गोर्खा मिडिया नेटवर्कमा 13.6 करोड रुपियाँ गएको छ भने गृहमन्त्री लामिछानेले सहकारीबाट गैरकानुनी रूपमा 2 करोड रुपियाँ लिएको उल्लेख छ, जसमा कैफियतमा टिप्पणी गर्दै प्रष्ट लेखिएको छ, संस्थाका बचत सदस्य रवि लामिछानेका नाममा कुनै प्रक्रिया पुरा नगरी ऋण लगानी गरिएको छ। सुप्रिम सहकारीबाट रकम ट्रान्सफर हुँदा गोर्खा मिडियामा 10,20,000 कित्ता सेयरसहित जीवी राई र 1,80,000 कित्ता सेयरसहित रवि लामिछाने सञ्चालक रहेको प्रतिवेदनमा उल्लेख छ। तर पनि लामिछानेलाई प्रहरीले प्रतिवादी किन बनाएन? यही गएको शुक्रबार चाहिँ हामीले सरकारी वकिल कार्यालयमा विषयले बुझाइसकेको अवस्था छ। होइन, हामीले जम्मा 28 जना प्रतिवादीहरू तयार गरेर हामीले माग दाबी लिएको अवस्था छ। त्यसमा जो संलग्न हुनुहुन्छ उहाँहरूको नाम छ, अन्य नभएको अब जोसँग संलग्न नै हुनुहुन्न उहाँहरूको नाम त हामीले राख्ने कुरा पनि भएन, त्यसरी राखेको छैनौँ हामी। प्रतिवादीहरूलाई कारवाहीको माग गर्दै प्रहरी र जिल्ला सरकारी वकिलको कार्यालयले सहकारी ऐन 2075 दफा 122 बमोजिम झुट्टा वा गलत विवरण पेश गरी कर्जा लिएमा राखेको थितो कच्चा भएमा वा ऋण हिनामिना भएमा कानुनी कारवाही हुने उल्लेख छ, जसअनुसार 1 करोड देखि 10 करोड रुपियाँसम्म बिगो भएमा बिगो भराई, बिगो बराबरको जरिवाना र 4 देखि 6 वर्षसम्म कैदसजाय हुने भनेर अभियोजन पत्रमै उल्लेख छ। तर धितो नै नराखी ऋण लिएका भनेर रवि लामिछानेको नाम प्रतिवेदनमा किटान गरे पनि मुद्दा दायर गर्ने सन्दर्भमा प्रहरी र सरकारी वकिल कार्यालयले मौन बसेको छ। लामिछानेको सन्दर्भमा यहाँहरूले जिज्ञासा राख्नुभएको छ, उहाँलाई अहिले प्रतिवादी बनाइएको अवस्था छैन। अब तर अभियोग पत्र दायर भए पनि पछि प्रमाणहरू खुल्दै गयो, संलग्नताहरू पुष्टि हुँदै गएको अवस्थामा चाहिँ त्यति बेला पूरक अभियोजन गर्न सक्ने अवस्था कानुनी व्यवस्था चाहिँ छ, त्यस्तो अवस्था त्यसको बुझेर मात्रै गर्ने हुन्छ। अहिले चाहिँ उहाँको संलग्नता नभएको हिसाबले प्रति संलग्नताको विषय चाहिँ नखुलेको हुँदाखेरि चाहिँ उहाँलाई प्रतिवादी बनाएको अवस्था छैन। अनि त्यसमा अनुसन्धान प्रतिवेदनबाट आउने कुरा यथावत नै गर्नुपर्छ भन्ने कुरा चाहिँ छैन, सरकारी वकिलले आफ्नो अभियोजनको निर्णय गर्ने स्वतन्त्रता छ, त्यही आधारमा चाहिँ अभियोजन गरेको अवस्था छ, त्यसमा कताबाट के आयो भन्ने कुरा चाहिँ अर्थ राख्दैन, अभियोजन अधिकारीको निर्णयमा भर पर्छ। उता पोखराको सूर्यदर्शन सहकारीबाट गैरकानुनी रूपमा ऋण लिई अपचलन गरेको आरोपमा पीडितहरूले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 18 जना विरुद्ध जाहेरी दिइसकेका छन्। महानगरपालिकाको जाहेरीका आधारमा यसअघि जीवी राई सहित विरुद्ध मुद्दा दर्ता भइसकेको छ। यही विषयमा पूरक जाहेरी दर्ता भए पनि प्रधानमन्त्रीदेखि प्रहरी महानिरीक्षकसम्म
गृहमन्त्री लाइमछानेको बचाउमा लागेकाले गृहमन्त्रीमाथि अनुसन्धान हुने सम्भावना शून्य जस्तै देखिएको छ। जिल्ला सहकर्मी राधेश्याम विश्वकर्माको सहयोगमा किरण पौडेलको रिपोर्ट।